कांग्रेस महासमिति बैठक जनतालाई केन्द्रमा राखेर काम गर्न सुझाव। बानेश्वरको सेतो भवन पर्सेपछि गाह्रो हुन्छ। मन्त्री सुदन किरातीको भनाई, कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका उत्कृष्ट बन्यो। यो सरकारले निर्देशन मात्रै गर्यो, गफलाउने मात्रै काम गर्यो, सरकारले कुनै काम गरेन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेसमा गठबन्धन नगर्ने बहस के गर्ला माओवादी केन्द्र, गठबन्धन भत्किने सङ्केत। मिटर ब्याज विरुद्ध न्याय मार्च काठमाडौँ पुग्यो। अब आजबाट काठमाडौँको बालुटार घेराउ गर्ने संसदीय भूमिका प्रभावकारी नभएको नेकपा एमालेका नेताहरूको गुनासो। काठमाडौँ सामूहिक हत्या प्रकरण, सामूहिक हत्या आत्महत्या गर्नु अघि काजीको भिडियो रेकर्ड बाहिरियो। श्रीमती परपुरुषसँग लागेको आरोप, तीनजनाको हत्या गरेपछि छोरालाई भिडियो कल गरेका थिए झुन्डिदा राजु। गणतन्त्र संहिता र धर्मनिरपेक्षता मुलुकका लागि अभिशाप भइसकेको राजेन्द्र प्रसाद लिग्देलको भनाई। राजेन्द्र प्रसाद लिग्देलले गरे यस्तो घोषणा, राज संस्था नलेकन हामी अब आन्दोलनलाई ब्याक गर्दैनौँ। प्रकाश ज्वालाको राजीनामा माग्दै अनिरा शैल निकाल्यौँ मसाद जुलुस। नेपाली काङ्ग्रेसभित्र उठ्न थाल्यो हिन्दू राष्ट्रको बहस। यता भने सत्तारूढ गठबन्धनभित्र खटपड सुरु। प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटवार्ता जारी। स्वच्छ खानेपानी पाउन सबैको नैर सिंह अधिकार हो, मन्त्री यादवको भनाई। राप्रपाका नेताहरूलाई प्रधानमन्त्री प्रचण्डको आग्रह, तपाईँहरूको सङ्घर्ष शान्तिपूर्ण होस्। नेपालका पार्टीहरू समाजवादको नाममा पुँजीवादलाई पेन्टिङ गरिरहेका छन्। कार्कीको दावी, सुन तस्करी जाँचबुझ आयोगले लियो 100 धेरै व्यक्तिसँग बयान। विकास निर्माणका स्थानीय समितिहरूमा आबद्ध नहुन कार्यकर्तालाई राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह। काङ्ग्रेसमा एक्लै चुनाव लड्ने प्रस्ताव अनुमोदन भए टुट छ गठबन्धन। सरकार र पहिचान पक्षधर बीच वार्ता सुरु। र राप्रपाका माग व्यवस्था गरे विद्रोह हुने राजेन्द्र प्रसाद लिङ्गदेलको चेतावनी। गठबन्धन फालेर देशले नयाँ कोर्स खोजेको झलनाथ खनालको दावी। राप्रपाले प्रधानमन्त्रीलाई बुझायो 40 बुधे ध्यान आकर्षण पत्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हर पल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राप्रपाका मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने चेतावनी दिएका छन्। बुधबार 40 बुधे ज्ञापन पत्र सिंह दरबारमा प्रधानमन्त्री प्रचण्डलाई बुझाउँदै जनवादका कार्यक्रमको सुरु गरेका उनले यस्तो चेतावनी दिएका हुन्। उनले ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, भाइबडी लगायतका भ्रष्टाचार प्रकरणमा फेरि र पुनः छानबिन गर्न माग गरेका छन्। ललित निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी, बाइबडी लगायतका काण्डहरूको पुनः र पुनः छानबिनको कुरा उठाएका छौँ। उनले भने, हामी यो आन्दोलनलाई सशक्त रूपमा लैजान्छौँ र सरकारले राप्रपाका मागको उपेक्षा गरियो भने त्यो कठोर बन्दै विद्रोहसम्म जान सक्छ। उनले औपचारिक रूपमा जनदबावका कार्यक्रम सुरु गरेको बताएका छन्। उनले ज्ञापन पत्रमा देशको समसामयिक राजनीति र परिस्थितिबारे उल्लेख गरिएको जानकारी दिएका छन्। उनले देश धेरै नै बिग्रिसकेको बताउँदै अब यही अवस्थामा रहिरहन नसक्ने ठोकुवा गरे। उनले देशलाई नवीन सम्झौता गरेर अगाडि बढाउन आवश्यक रहेको उलाएका छन्। उनले सबैले स्थान पाउने गरी अगाडि बढ्न ज्ञापन पत्रमा सुझाव दिएका छन्। उनले अभिभावकीय संस्थाको रूपमा राज संस्था सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्मापक्ष हिन्दू राष्ट्र हुनुपर्ने आफूहरूको माग रहेको बताएका छन्। उनले धर्मान्तरणलाई निषेध गर्नुपर्ने, जनप्रतिनिधिको सङ्ख्या कटौती गर्नुपर्ने, प्रदेश तह खारेज गर्नुपर्ने बताए। उनले ब्याङ्कको ब्याज एकल अङ्कमा झार्नुपर्ने सुझाव दिएको पनि बताएका छन्। उनले राप्रपाका मागप्रति प्रधानमन्त्री प्रचण्ड सकारात्मक रहेको जानकारी दिएका छन्। आज प्रधानमन्त्रीलाई 40 बुधे ज्ञापन पत्र दिएका छन् र औपचारिक रूपमा जनदबावका कार्यक्रम सुरु गरेका छौँ। देशले नयाँ बाटो लियोस्, अभिभावकीय संस्थाको रूपमा राज संस्था आओस् भन्ने हाम्रो माग छ।
दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीको विरत असन्तुष्ट रहेको बताएका छन्। झापामा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टी सरकारमा निमित्तमा सहभागी बनेको जिक्र गरे। उनले गठबन्धन चल्नुपर्ने जसरी चल्न नसकेको दावी गरेका छन्। उनले देशले नयाँ कोर्सको माग गरिरहेको बताए। उनले देशका आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच विचारका साथमा नीतिका साथमा कार्यक्रमका साथमा बजेट र योजनाका साथमा नयाँ ढङ्गले सरकार आउनुपर्ने उल्लेख गरे। उनले सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा जनतालाई छुन नसकेको बताएका छन्। उनले मुलुकको अर्थतन्त्र सङ्कटपूर्ण रहेको बताए। उद्योगबाट आउने राजस्व देशमा विक्रम सम्मत 1995 भन्दा कम रहेको छ। सो बेलामा नेपालको जिडिपीमा औद्योगिक क्षेत्रले 14% योगदान गरेको भए पनि अहिले 5%भन्दा कम रहेको दावी गरे। देशले नयाँ कोर्सको माग गरिरहेको छ। देशका आम जनता र राष्ट्रका मागहरू सम्बोधन गर्ने किसिमको सोच विचारका साथमा नीतिका साथमा कार्यक्रमका साथमा बजेट र योजनाका साथमा नयाँ ढङ्गले सरकार अगाडि बढ्नुपर्छ, नत्र देश गम्भीर सङ्कटमा जान्छ। दर्शक महानुभाव त्यसगरी नेपाली काङ्ग्रेसमा अब उपरान्त कुनै पनि दलसँग चुनावी गठबन्धन वा तालमेल गर्ने वा नगर्ने भन्ने बारे मत विवादित बनेको छ। पार्टी महामन्त्री समेत रहेका संस्थापन इतर समूहका नेता गगन कुमार थापाले 2084 अवधिक निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने प्रस्ताव सहितको साङ्गठनिक प्रतिवेदन महासमिति बैठकमा मङ्गलबार नै पेश गरेका हुन्। निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने मनन गर्दै नेपाली काङ्ग्रेस यस महासमिति बैठकबाट पार्टीका सदस्यहरू शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ संकल्प गर्छ। हामी भविष्यमा हुने आवधिक निर्वाचन आफ्नै तागतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा नै मत हाल्न पाउने व्यवस्था सुनिश्चित गर्नेछौँ, उनको प्रस्तावमा भनिएको छ। ललितपुरको गोदावारीमा जारी महासमिति बैठकमा प्रस्तुत महामन्त्री थापाको उक्त प्रस्तावबारे काङ्ग्रेसमा सुरुदेखि मतक्य छैन। शेरबहादुर देउवाले महासमितिमा पेश हुनु पूर्व नै संशोधनका लागि जोडबल लगाएका थिए। आफ्नै निवास बुढा नीलकण्ठमा सोमबार घन्टौँसम्म छलफल गर्दा पनि महामन्त्री थापालाई ब्याक गराउन नसकेपछि उनी प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न तुरन्तै बालकोट गएका थिए। प्रधानमन्त्री बन्ने पालो कुरिरहेका देउवा वर्तमान सत्ता गठबन्धन दायाँ बायाँ नहोस् भन्नेमा सचेत छन्। चुनावी गठबन्धन वा तालमेल नगर्ने महामन्त्री थापाको प्रस्तावका कारण प्रधानमन्त्री बन्ने मौका गुमाउन उनी चाहँदैनन्। सोही कारण देउवा उपसभापति पूर्वबहादुर खड्कालाई लिएर सोमबार राति नै बालुवाटार प्रचण्डलाई भेट्न पुगेका थिए। प्रचण्डसँगको भेटपछि भने चुनावी गठबन्धन नगर्ने महामन्त्री थापाको प्रस्ताव जस्ताको त्यस्तै महासमितिमा पेश गर्न देउवा सहमत भएका थिए। तर उक्त प्रस्ताव महासमितिबाट अनुमोदन हुन नदिने मुडमा संस्थापन पक्ष रहेको छ। 3.5 वर्षभन्दा बढी समय बाँकी छँदै आवधिक निर्वाचन एक्लै लड्ने विषय काङ्ग्रेस महासमितिमा प्रवेश भएपछि अन्य सत्ता साझेदार दलहरू असन्तुष्ट बनेका छन्। महामन्त्री थापाको यो प्रस्ताव जस्ताको त्यस्तै महासमितिबाट अनुमोदन भएमा यसको असर वर्तमान सत्ता गठबन्धनमा पर्ने देखिन्छ। जसपाका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ कुनै पनि दलले के निर्णय गरिने भन्ने विषय उसकै अधिकारको कुरा भए पनि काङ्ग्रेसले समय र वर्तमान परिस्थितिको विश्लेषण नगरे निर्णय लिन लागेको टिप्पणी गरेका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चुनावमा मतदातालाई रोकमै भोट हाल्ने वातावरण बनाउने बताएका छन्। ललितपुरको गोदावारी स्थित सनराइज सम्मेलन केन्द्रमा जारी नेपाली काङ्ग्रेसको महासमिति बैठकको बन्द सत्रमा साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दै महामन्त्री थापाले आफ्नै सङ्गठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर काङ्ग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीका रूपमा पुनस्थापित गरिनेमा जोड दिएका छन्। कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रम बनाएर सरकार सञ्चालनका लागि अन्य दलसँग तालमेल गर्ने कुरा स्वाभाविक हुन सक्छ। तर निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै काङ्ग्रेस महासमिति बैठकबाट पार्टीका सदस्य शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै भविष्यमा हुने आवधिक निर्वाचन आफ्नै तागतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई काङ्ग्रेसको चुनाव चिन्ह रोकमै मत हाल्न पाउने व्यवस्था सुनिश्चित गर्नेछौँ। उनले एउटा विशिष्ट राजनीतिक परिस्थितिमा संविधानको रक्षाका लागि नेपाली काङ्ग्रेसले निर्वाचन अगाडि गठबन्धनको नेतृत्व गर्नु परेको बताएका छन्। उनले गत निर्वाचनमा काङ्ग्रेसले 5 वर्षको लागि गठबन्धनसहित मत माएकाले योग अवधिसम्म जनतासँगको बाचा र अन्य साझेदार दलसँगको सम्झौता बमोजिम राजनीतिक समझदारी प्रदर्शन गर्नेमा सचेत रहेको जानकारी
गराएका छन्। थापाले संसद भित्रको कांग्रेसको भूमिकालाई पनि त्यसै अनुरूप सुदृढ र प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका छन्। महिलामाथि हुने हिंसा, पार्टीले भ्रष्टाचारमा सामाजिक विभेद, छुवाछुत लगायतमा शून्य सहनशीलताको नीति अङ्गीकार गर्नेमा जोड दिएका छन्। आदर्शका लागि जनजीवन प्रयत्न कठोर सङ्घर्ष गरेका, प्राण आहुति दिएका अथक योद्धाले जन्माएको पार्टी नेपाली काङ्ग्रेसले कुनै पनि निर्णय गर्दा तिनी अग्रजको बलिदानलाई मान्नेछ।